सकमिन म साइड के छिए त राम्रो साथ पाँच अवस्थित व्यक्ति पुण्य गौतम हुनुहुन्छ उहाँसँग हामी पछिल्लो समय करिब करिब टुङ्गिसकेपछि अर्थात् टुङ्गेको त छैन एक अदालतबाट अर्थात् नौलपुर अदालतबाट कसैलाई आइसकेपछि सन्दीप लामिछाने चर्चित क्रिकेटर क्रिकेट कप्तान उहाँमाथि लागेको आरोपको विषयमा विशेष चर्चा गर्न गइरहेका छ। सबै तपाईँलाई उहाँलाई स्वागत गर्छ, स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। आज हामी युनिका भगवती खड्का बहिनीको वा भेटरान लेडी रेसलर हुनुहुन्छ उहाँको जन्मदिन सेलिब्रेसन गर्न उहाँकै अखडामा आएका छौँ र म उहाँलाई जन्मदिनको शुभकामना दिँदै तपाईँको धन्यवाद स्वीकार गर्छु। जुन पछिल्लो समय नि एक पछि अर्को राख लगाएको गहनामा प्रहार हो होइन, यसलाई दुई हिसाबले हेर्नुपर्छ। एउटा नेपालको मौजुदा कानुन ऐन नियम मुलुकी ऐन अपराध संहिता 2074 विषयमा यो देशमा ठुला ठुला बडे बडे विद्वानले सिकाउन नसकेको लेसन सिकाएर पल शाह आफै सिकार भएर आज 7 महिनादेखि उहाँ जेलमा हुनुहुन्छ। त्यसबाट पाठ हर कसैले सिक्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यहाँनिर के भइदियो भने पल शाह 2 प्रकरण ठ्याक्कै त्यस्तै त्यस्तै रूपमा दोहोरिएको अवस्था छ। मैले सन्दीपको स्टाटस पनि हेरेँ, सन्दीप लामिछाने भनेको लडतरो खेलाडी होइन है, नरेन्द्र दामोदर दास मोदीले पनि नेपालकै एक भेटरान क्रिकेटर सन्दीप लामिछाने नै आइपिएलले तहल्का मचाकर राखिया भन्ने आशयमा लामो भाषण गर्नुभएको छ। र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेपालीले चान्स पायो भने गर्छ, जब क्रिकेटका डल्ला हातमा लिन्छ सन्दीप लामिछानेले जस्तो फोत्त फ्याँकिदिन्छ भनेर उहाँको प्रशंसा गर्नुभएको छ। उहाँ नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान पनि हो। जब कमान्डर नै ढल्छ भने सिपाहीहरूको हालत के होला? आज कमान्डर ढल्ने अवस्था आएको छ। अनि ठ्याक्कै मैले भन्न खोजेको यो आरोप मात्रै सीमित रहन्छ कि या साबित पनि हुन्छ? जो पल शाहको जस्तो बलात्कार गरेको होइन, अलिअलि हिंसा गरेको हो भन्ने किसिमको त हुँदैन नि भन्न खोजेको होइन। यसमा दुईवटा कुरा हुन्छ, फेरि पनि म भन्छु होइन, टु दि पोइन्ट भन्दा पल शाहको केसमा पीडित भनिए कि नाबालिका गायिकाले वकपत्र दिनुभयो, सत्य बयान दिनुभयो, मलाई कुनै रेप पनि भएको छैन, टच पनि गरेको छैन भन्ने बयान दिनुभयो, तर छुटेनन् नि त। त्यो आधारमा उहाँ बलात्कारी होइन भन्ने त प्रमाणित गर्यो नि त अदालतले। अब पुनरावेदन गएर उहाँले सफाई लिन सक्ने स्थिति त छ नि त, त्यो अवस्था आयो। तर यहाँनिर के देखिन्छ भने राष्ट्रिय खेल, राष्ट्रिय खेलाडी र ग्लोबल क्रिकेट स्टारको इमेजको कुरा छ। हुनसक्छ भोलि पल शाहको जुन ढङ्गको केसमा मुछिए कि किशोरीले जस्तै यी नुवाकोटे किशोरीले पनि होइन मैले भकाउमा आएर उजुरी दिएँ, वास्तवमा त्यस्तो केही पनि होइन भनेर यदि बयान दिइन् भने कसैले त्यसलाई होस्टाइल भन्ला, तर त्यसले ठ्याक्कै पलकै प्रकरण दोहोऱ्याउँछ। 2.5 वर्षको एउटा नजिर त बस्यो, पल शाहलाई 2.5 वर्ष जेल, त्यसपछि 10 लाख रुपियाँ नाबालिका गायिकालाई क्षतिपूर्ति दिने र 25,000 दण्ड जरिवाना त जिल्ला अदालत तमलपुरले तोक्यो। अब यतापट्टि ज कको सजाय त नहोला नि त, तनहुँ जिल्ला अदालतले जघन्य करणीको अपराधमा उहाँलाई सायद सजाय नगर्न। र मलाई सन्दीपको हकमा लागेको कुरा के भने उहाँले यसलाई बेसलेस एलिगेसन भन्नुभएको छ, यो तथ्यहीन आरोप भनेर उहाँले भनिरहनु भएको छ। तपाईँले उहाँको स्टाटस हेर्दाखेरि र यता प्रहरीले बारम्बार रूपमा मिडियामा दिइरहन्छ नि सानो सानो सूचना, त्यो आधार हेर्ने हो भने त सन्दीप लामिछाने त बलात्कारी रहेछ नि त, उहाँलेको सिसिटिभी फुटेज हेर्नुहोस्। होइन, मलाई एउटा कुरा के लागिरहेको छ भने मैले देशभक्त राष्ट्र सेवक सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई गर्जरी बिन्ती गर्न चाहन्छु। जसरी नाबालिका भन्ने ती उजुरीकर्ता नुवाकोटे किशोरी जो प्लस टू पढ्छिन् र होस्टेलमा छिन्, उनको सारा परिचय लुकाइयो अनि सन्दीपलाई चाहिँ बवाल ढङ्गले यहाँ ल्याम्पलाइटमा किन ल्याउनु परेको हो? यो केस अदालतमा पुगेर यदि सन्दीपलाई दोषी साबित नगर्दासम्म उनलाई दोषी भन्ने हाम्रो अधिकार छैन। पुण्य सर, मैले पनि यही यसै कुरालाई अलिकति थपेँ। जुन रूपमा नाबालिकाको गोप्य छ सबै कुरा, तर जो पीडित भनिएर अर पीडक भनिएका छन् उहाँको चाहिँ सबै छताजुङ्गो छ। अब यसले चाहिँ भोलि यदि निर्दोष साबित भएर बाहिर निस्के उहाँको क्यारियर जस्ताको फिर्ता आउँछ? होइन, निर्दोष भयो भने त ठिकै छ, फिर्ता आउँछ? होइन होइन, अलिकति धब्बा त लाग्यो, यसको जिम्मेवारी कसले लिने? उनको अनुहारमा कालो धब्बा पोतिएको छ, उनलाई
प्रहरीकर्ता को अहिले प्रस्तुत गरिएको छ, उनको इज्जत माटोमा मिलेको छ, उनी भनेको त ग्लोबल क्रिकेट स्टार हो नि गाठे, मोदीले समेत प्रशंसा गरेको र अन्तर्राष्ट्रिय स्तरमा तहलका बचाइरहेको। मलाई यस्तो लाग्छ कि नेपाल क्रिकेटमा वर्ल्ड कप ट्रफी चुम्न गइरहेको थियो, फुटबललाई त म्याच फिक्सिङको ग्रहण लाग्यो नै, बल्ल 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 तङ्ग्रिएर हिँड्न सकेको छ। अहिले वर्ल्ड कप फुटबल 2022 नेपालले पार्टिसिपेसन गर्न सक्ने अवस्था अहिले समाप्त भएको छ र क्रिकेट स्टार ग्लोबल स्टार सन्दीप लामिछानेको विषयमा मलाई भन्नु यति छ कि उहाँ छिटोभन्दा छिटो, जस्तो कि भदौ 5 गते घुमघाम हो, 6 गते उहाँ उता जानु हो, केन्या जानु हो, त्यसपछि अहिले वेस्ट इन्डिज हुनुहुन्छ, उहाँ आएर आत्मसमर्पण गर्नुभए कुनै विकल्प छैन, उहाँ आउनुहुन्छ, प्रहरीको सम्पर्कमा आउनुहुन्छ र राज्यको अनुसन्धान प्रक्रियालाई उहाँले सहयोग गर्नुहुन्छ। म आशा भरोसा विश्वास गर्छु कि यदि साँच्चै त्यो सिसिटिभी फुटेजमा होटलको सिन त कैद भएको छ, किनभने उनीहरू 11:35 बजे नगरकोटबाट भक्तपुर हुँदै काठमाडौँ आइपुग्छ। एउटा कुरा के भने त्यो त साबित हुनु पऱ्यो नि, हाइमन रेप्चर यानि कि कौमार यता भङ्गको मेडिकल रिपोर्ट आउला, त्यसमा यिनकै योगदान छ, नकारात्मक योगदान छ सन्दीपकै भन्ने पनि जरुरी छैन, अथवा अरू रिपोर्टहरू आउँदा हाइमन रेप्चर भने त हर्स राइडिङ गर्दा पनि हुनसक्छ, अरू गर्दा पनि होइन, अब त्यो त यस्तो हो नि, कसैको हाइमन रेप्चर भयो भन्दैमा त्यसमा उनकै योगदान छ भनेर प्रमाणित गर्ने कुराहरू त अरू तथ्य र प्रमाण चाहिएला नि। दुईवटा कुरा हो, उनीहरूको बिचमा शारीरिक संसर्ग भएको हुनसक्छ नहुन पनि सक्छ, दुईवटा कुरा हो, हुनसक्छ किनभने भने सिसिटिभी फुटेजमा उनीहरू होटलको रुममा सँगै छिरेको त दृश्य छ, त्यसले हुनसक्छ भन्ने कुराको आधार दिन्छ, अनि हुन सक्दैन भन्ने आधार चाहिँ के भने एउटै कोठामा बस्दैमा पनि सम्भोग हुन्छ, शारीरिक सम्पर्क हुन्छ भन्ने कुरो भएन। अब यहाँनिर यस सबभन्दा महत्त्वपूर्ण कुरो हो, हाम्रो नेपालको मुलुकी ऐन अपराध संहिता 2074 अन्डर एज यानि कि नाबालिका हुनको लागि 18 वर्षभन्दा मुनि भए काफी हुन्छ, 18 वा 16 अथवा त्योभन्दा मुनि भनेर तोकिदिएको छ यो अव्यवहारिक कानुन हाम्रो शास्त्र। तपाईँको माग चाहिँ कानुन नै संशोधन गर्नुपर्छ, हो त हो, यस कानुन संशोधन गरेन भने विधि निर्माताहरू कानुन निर्माताहरूकै सन्तान छोरानी भोलि त्यहाँ गएर त्यो खाडलमा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफैले खनेको खाडलमा आफै पर्न सक्छन्, होइन 16 वर्ष राख्नु पर्यो, 16 वर्ष हो, 16 वर्षभन्दा माथिकालाई साबालिका भन्ने, त्योभन्दा तल वा सो सरहलाई नाबालिका भन्ने, बरु यसो गरिदिउँ 16 वर्षभन्दा मुनि वा 16 वर्षसम्म यदि सहमतिमै यदि शारीरिक सम्पर्क हुन्छ भने पनि त्यसलाई करणी भनिदिउँ, बलात्कार भनिदिउँ, कोही बात छैन। हुन त बलात्कारको परिभाषा नेपाली शब्दकोशमा गएर हेर्दा इच्छा विपरीत जोर जबरजस्ती शारीरिक र मानसिक हिंसा गरेर बल प्रयोग गरेर गरिने करणीलाई बलात्कार भनिन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ, तर हाम्रो कानुनले त्यसलाई चिन्दैन बुझ्दैन, हाम्रो कानुन एक कोरो छ, कानुनका नौसिङहरू हामीले पहिलाउन सक्दैनौँ। अब त्यस्तो हो भने एउटा मैले त्यो अस्ति तथ्य पढाएको थिएँ, डोनाल्ड ट्रम्पको बेस्ट फ्रेन्ड चाहिँ चेट लिएर एजियन मूलका खास गरी मिन्स नभएका अथवा अन्डर एजका कलिला किशोरीहरूमा एकदमै रत्तिएको पेडोफोलिया रोगबाट ग्रसित व्यक्ति रहेछन्, उनलाई अहिले 20-25 वर्षको बडा सजाय दिएको छ र उनले सिआइएलाई दिएको बयानलाई पछि रफादफा किन गरियो भने त्यसमा डोनाल्ड ट्रम्प मौजुदा राष्ट्रपति पनि त्यो केसमा फस्ने हुनाले, याद गर्नुहोला यहाँ कोही बस्नेवाला छैनन्, आदि जसो सेलिब्रिटीहरू जेलमा जान्छन्, सबै मान्छे सबै मान्छे जान्छन्, सबैजना जय किशनजी जस्तो पर्फेक्सनमा आएको अथवा सुझबुझ भएको सुल्झिएको कलाकार त हुँदैनन्, आदि कलाकार जान्छन्, क्रिकेटर अथवा फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोको माइकल ज्याक्सनको केस पनि त तपाईँलाई थाहा छ, क्रिस्टियानो रोनाल्डो कसरी बाल बचे, कसरी उनले सेटिङ गरे र उनलाई उनको तपाईँलाई एउटा कुरा थाहा छ, म्यान्चेस्टर युनाइटेड हो कि बार्सिलोना मैले ठ्याक्कै भुलेँ, क्रिस्टियानो रोनाल्डोलाई यस्तै अन्डर एजको केस ठ्याक्कै परेको अवस्था पर्न लागेको अवस्थामा करोडौँ डलर खर्च गरेर बचाएको अवस्था छ, किनभने उनी त भेटरान ग्लोबल फुटबल
सुपरस्टार हुन् अनि माइकल ज्याक्सन त बाल यौन दुराचारी भनेर उनलाई यति ठुलो तपाईँको ह्यारेसमेन्ट भयो होइन पनि सर ठ्याक्कै अब त्यही तपाईँले भनेकै केस थियो अन्तर्राष्ट्रिय स्तरमा यस्ता केसहरूलाई सरकारले अर्थात् सरकारले नै एकदमै महत्त्वको हात दिन्छ तर नेपालमा चाहिँ कसरी कलाकारलाई बेजत गर्ने भनेर सरकार नै लागि पर्छ होइन यसमा दुईवटा कुरा छ यहाँ त मिडियामा गोप्य गोप्य सूचना दियो तपाईँ प्रशासनले दिया होइन भाइ तपाईँ पनि पत्रकार हुनुहुन्छ विवाहित हुनुहुन्छ आफ्नो फुल जस्ता सन्तानको पिता हुनुहुन्छ तपाईँ हामी सबै बच्नको लागि एउटै उपाय अप्नाउनुपर्छ विवाह अगाडि कसैसँग शारीरिक सम्भोग गर्दै नगर्ने विवाह पछि पत्नी बाहेक जाँदै नजाने र सम्हाल्नै सक्नु भएन भने बाथरुममा मनोरञ्जन जाने बस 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 थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद र यो कुरा अकाट्य गुरु मन्त्र हो तपाईँ यदि पत्नीबाट टाढा हुनुहुन्छ भने वासरुममा तपाईँ आनन्दसँग बस्नुहोस् धन्यवाद